यो समाचारको सह प्रायोजक इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी। यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ। आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। कालेबुङ कोभिड सपोर्ट टिमले अब शुल्क तिरेर कोरोनाको भ्याक्सिन लाउन चाहने मानिसहरूका निम्ति आगामी 21 जुलाईको दिन रकभेल एकाडेमीमा एक विशेष भ्याक्सिनेसन शिविर आयोजित गरेको छ। एउटा पत्रकार सम्मेलनमा आज टिमका संयोजकहरू क्याप्टन प्रकाशमणि प्रधान, नरेन्द्र तामाङ अनि गेन्जा फोनिङले यस्तो जानकारी दिएका हुन्। विशेष गरी कालेबुङका कतिपय मानिसहरूले पेड भ्याक्सिनेसन अनुसार शुल्क तिरेर भए पनि भ्याक्सिन लगाउन चाहन्छन्। त्यस्ता मानिसहरूको निम्ति सपोर्ट टिमले सिलगढीको मेडिका अस्पतालसित टाइअप गरेर अहिलेलाई पहिलो खेपमा 350 डोज भ्याक्सिनको बन्दोबस्त मिलाएको छ भने यसको निम्ति अफलाइन रेजिस्ट्रेसन काउन्टर कालेबुङका 9वटा विभिन्न ठाउँमा खोलिएका छन्। पञ्जीकृत मानिसहरूलाई आगामी 21 जुलाईका दिन रकभेल एकाडेमीमा कोभिसिल्ड भ्याक्सिन लगाइनेछ। दर्शकबिन नमस्ते। आज हामीले यो प्रेस कन्फरेन्स बोलाएको अघि स्पेसली हामीले जस्तै कालिम्पोङ कोभिड सपोर्टिङ सबैले हाम्रो जति कामहरू गरिरहेको छ सबै विदितै हुनुभएको छ है। र अहिले मोटामोटी अनलक भनौँ या त अलिक जुन चाहिँ अहिले स्थिति राम्रो भएको कारणले गर्दा चाहिँ हामीले त्यो टाइममा चाहिँ हामीले रिलिफ वर्कहरू गर्दै थियो। जस्तै रासिन पानी बाँड्नु, दबाई पानी बाँड्नु, एम्बुलेन्स सपोर्ट र पेसेन्टहरूलाई के सपोर्ट दिनु, अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर सबै हामीले यो काम गरिरहेको थियो। र अस्ति यो 15 तारिकदेखि अलिकति स्थिति राम्रो भएको कारणदेखि चाहिँ हामीले मिटिङ गरेर अब हामी यही मात्रै गरिरहने कि र अलिक भिन्दै कामहरू गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ डिसाइड गर्यो कि होइन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ भ्याक्सिनेसन छ। र दार्जिलिङमा भ्याक्सिनेसन यो पेड भ्याक्सिनेसन क्याम्पहरू पनि हुँदैछ, खरसाङमा पनि हुँदैछ, सिलगढीमा पनि हुँदैछ, अन्य जग्गामा पनि हुँदैछ। तर कालेबुङमा चाहिँ अहिलेसम्म एउटा क्याम्प पनि हाम्रो जानकारीमा आएको छैन। त्यसले गर्दाखेरि चाहिँ वाइ नट वी डु अ भ्याक्सिनेसन क्याम्प, पेड भ्याक्सिनेसन क्याम्प भनेर चाहिँ हाम्रो यो कमिटीमा चाहिँ डिसाइड भयो। र अस्ति हाम्रो टिम गएर चाहिँ सिलगढीमा जस्तै 2वटा सर्टिफाइड एजेन्सिज भन्नु पऱ्यो कि न्युटियर र मेडिका, त्यहाँ गएर चाहिँ हामीले उहाँसँग डिस्कसन गरेर चाहिँ र फिलहाल चाहिँ मेडिकामा चाहिँ भ्याक्सिन्स अभाइलेबल रहेछ र हामी मेडिकासँग टाइप गरेर चाहिँ इन एसोसिएसन इन कोलाबोरेसन भन्नु पऱ्यो गरेर चाहिँ हामीले अहिले फिलहाल चाहिँ 21 तारिकको दिन रकभेल एकाडेमीमा बिहान 9 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ हामीले एउटा भ्याक्सिनेसन राख्ने मिनिमम टार्गेट हामीले चाहिँ 350 जनालाई गरेको छ। किनभने हामीलाई थाहा छैन, किनभने गभर्मेन्टले धेरै काम गर्दैछ भ्याक्सिनेसनमा र कतिजनाले चाहिँ यसको रिस्पोन्स कति हुन्छ भनेर चाहिँ हाम्रो त्यो फिगर नहुँदाखेरि चाहिँ अहिले मिनिमम फिगर चाहिँ हामीले 350 भ्याक्सिनेसन राखेको छ। र रिस्पोन्स राम्रो भयो भने अहिले फिलहाल त अहिले 1 दिनको क्याम्प हो, रिस्पोन्स राम्रो 350 अहिले गरेको छ। भोलि 500 पनि हुनसक्छ, 700 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। किनभने हामीले जानकारी पाएको छ धेरैजना कालिम्पोङको मानिसहरू चाहिँ सिलगढीतिर भ्याक्सिनेसन क्याम्पतिर, यो पेड भ्याक्सिनेसन क्याम्पतिर, दार्जिलिङमा पनि गाडी रिजर्भ गरी पनि गइरहेको रहेछ। भनेपछि देयर अ ह्युज थिङ। तर यो दिस विल केटर टु एन्टायर कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3। त्यसले गर्दाखेरि चाहिँ इन केस ओभर सब्सक्राइब भयो भने चाहिँ हामीले 2 दिनको क्याम्प राख्ने। र यसको रेजिस्ट्रेसनको लागि चाहिँ हामीले जस्तै 9वटा अफलाइन रेजिस्ट्रेसन सेन्टर पनि खोलेको छ। अलगढा पेदुङमा हुन्छ, त्यहाँदेखि बजारमा छाट जस्तै डेभिड ग्यासमा, कलकत्ता स्टोर्समा, हिमालयन स्टोर्समा र यो कोभिड अफिस रकभेलमा र एउटा टिस्टामा पनि हामीले यो अफलाइन रेजिस्ट्रेसन राख्दैछौँ। र फर्स्ट 350 जना जतिजना जसले सब्सक्राइब गरिन्छ, रेजिस्ट्रेसन गर्छ, उहाँहरूलाई चाहिँ हामीले हाम्रो अलिकति डोनर्सहरूलाई रिक्वेस्ट गरेर 180 रुपियाँ माफ पनि गर्दैछ, मतलब सब्सिडी हुँदैछ।
गभर्मेन्ट रेट गभर्मेन्ट अथराइज रेट हो 780 रुपियाँ र हामीले गर्दैछ 600 रुपियाँ र 350 देखि उता 351 352 जसको रेजिस्ट्रेसन 351 52 हुन्छ उहाँहरूले चाहिँ जुन चाहिँ 780 रुपिस चाहिँ दिनु पर्यो र जुन चाहिँ यो हामीले गर्दैछ अहिले सबभन्दा अहिले एक्सेप्टेबल भ्याक्सिन छ कोभिसिल्ड हो यसमा कोभिसिल्डै हामीले गर्दैछौँ यसको उद्देश्य है त तपाईँहरूको प्रकाश पार्नु र विशेष गरी हामी कोभिड सपोर्ट टिमको तर्फबाट सर्वप्रथम त हामी यो सबै कालेबुङवासीहरूलाई क्लियर गर्न चाहन्छौँ है र जुन हामीले यो भ्याक्सिनेसन क्याम्प गर्ने निधो गऱ्यौँ यो प्रयास गऱ्यौँ र गर्दैछौँ किनभनेदेखि सरले भने जस्तो सबै जग्गा भइरहेको छ कालिम्पोङमा भएको छैन र तपाईँलाई थाहा छ अहिले बिलो 45 र एबभ 18 को भ्याक्सिनेसन मतलब ओपन रूपमा भएको छैन किनभने भ्याक्सिनेसनको सायद कमीले होला भएको छैन र 18 to 45 एजकोहरू जसलाई भ्याक्सिनेसनको एकदम जरुरी छ उनीहरूलाई धेरै असुविधा भइरहेको छ र पैसै तिरेर भए पनि हामी लाउने थियौँ भन्नेहरू धेरै भएकोले गर्दाखेरि उहाँहरूको सुविधाको लागि उहाँहरूलाई यदि जरुरी छ लाउनु पर्ने छ सरकारबाट पाइएको छैन किनभने सरकारले 18 to 45 मा विशेष क्याटेगोरीहरूलाई मात्रै भ्याक्सिन दिइरहेको तपाईँहरू थाहै छ त्यसले गर्दाखेरि उनीहरूको लागि कोही विदेश जानुपर्ने कोहीको विभिन्न कामहरूमा जानुपर्ने र एकदम आवश्यक भएकोले गर्दाखेरि हामीले एउटा क्याम्प राखिदियौँ र राखौँ भन्ने हाम्रो प्रयास हो र विशेष के जानकारी दिन चाहन्छौँ भने यो चाहिँ हामीले प्रयास गरेका छौँ तपाईँहरूको चाहिएको छ र रेस्पोन्स भयो र बिलो अब 350 भन्दाखेरि कम्ती रेजिस्ट्रेसन भयो है किनभने मिनिमम 350 चाहिँ हामीले हुनुपर्छ त्यो जुन प्रकारले उहाँहरू आउनु पर्यो यहाँ क्याम्प राख्नु पर्यो धेरै खर्च छ र गभर्मेन्ट रेट जुन छ 780 यो गभर्मेन्टले तोकेको रेट हो त्यस रेटमा उहाँहरूले यहाँ गर्नुहुन्छ र उहाँहरूले हामीलाई मिनिमम नम्बर 350 दिनुभएको छ त्यसले गर्दाखेरि हामी एडभान्समा नै रेजिस्ट्रेसन अनि पेमेन्ट पनि हामी एडभान्समा नै लिने हाम्रो यो हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ किनभनेदेखि कसैले नाम दिएला तर क्याम्पको दिन आइदिएन भनेदेखि फेरि त्यो हामीलाई अब त्यो धोका हुन्छ होइन किनभने हामीले मिनिमम नम्बर दिनुपर्छ उहाँहरूलाई अर्थात् त्यो लस हुन्छ धेरै त्यसले गर्दाखेरि हामीले एडभान्स पैसा लिन्छौँ अनि एडभान्स रेजिस्ट्रेसन गर्छौँ र 350 जना चाहिँ मिनिमम टार्गेट हुनुपर्छ र मानिलियो 100 जनाले मात्रै रेजिस्ट्रेसन गरे यो बाई चान्स हामीले तपाईँहरूलाई बताइराखेको क्लियर हामीले भनिराखेको भनेदेखि फेरि हामीले त्यो क्याम्प गर्न सक्दैनौँ त्यसले गर्दाखेरि यो कुरा पनि हामी तपाईँहरूलाई जानकारी दिइराख्छौँ र 350 लाई चाहिँ हामीले सरले भने जस्तो सब्सिडी पनि हामीले गऱ्यौँ यो चाहिँ कोभिड सपोर्ट टिमले 180 रुपियाँ चाहिँ जो नर्थ बेङ्गाल मेडिकाबाट आउनुहुँदैछ उहाँहरूले छुट दिनुहुन्न उहाँहरूको त 780 रेट हो तर हामी चाहिँ 180 रुपियाँ हामी हाम्रो एउटा कालेबुङवासीको हितको लागि होइन जसलाई चाहिएको छ भने उहाँहरूलाई हामी यति चाहिँ हाम्रो तर्फबाट हामी यताउता खोजखाज गरेर स्पोन्सर खोजेर हामी सपोर्ट गर्दैछौँ र 350 त्यहाँदेखि बेसी भएपछि फेरि अब अहिले हामीले 350 जनाकै स्पोन्सर चाहिँ पाएका छौँ र त्योभन्दा बेसी अब स्पोन्सर पायो भने हामी बेसीलाई पनि अवश्य गर्नेछौँ रेजिस्ट्रेसन बेसी आयो भने होइन तर अहिले चाहिँ अब हामी 350 को हाम्रोमा त्यो बजेट छ र यो कुरा विशेष हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ र हाम्रो उद्देश्य चाहिँ यही हो कि अब अहिले भ्याक्सिनेसन सरकारले मात्रै लगाइरहेछ निःशुल्क लगाइरहेका छन् तर अब त्यो जग्गामा लाउँछु भन्दा पैसा तिरेर लाउँछु भन्दा पनि नपाइरहेको अवस्था छ धेरैलाई जरुरी छ र उहाँहरूको लागि चाहिँ एउटा सुविधा होस् भन्ने चाहिँ हाम्रो एउटा प्रयास हो र हामीले यसलाई अनलाइन गरेनौँ अनलाइनमा रेजिस्ट्रेसन गरेर अर्थात् अनलाइनमा नाम उठाएर फेरि अफलाइनमा यदि उहाँहरू आइदिनु भएन भने अघि मैले भने जस्तो हुन्छ त्यसले गर्दा हामीले अफलाइनमै गरेको छौँ ठाउँमा जग्गा 9वटा जग्गामा सरले भनिहाल्नु भयो हामीले पोइन्ट राखेको छौँ त्यहाँ गएर तपाईँहरूले आफ्नो नाम दिनुपर्ने छ त्यसपछि जुन तोकिएको पैसा छ त्यो बुझाउनु पर्ने छ र हामी 21 तारिक यो क्याम्प गर्नेछौँ र यो बिचमा विशेष गरी के छ भनेदेखि यो जुन चाहिँ गभर्मेन्टको रेजिस्ट्रेसन गर्नुपर्छ कोविन है वेबसाइटमा गएर त्यो चाहिँ तपाईँहरूले अनलाइन गर्नु सक्नुहुन्छ यदि त्यो रेजिस्ट्रेसन गर्नुभएको छ भने चाहिँ के हुन्छ भने तपाईँ त्यो भ्याक्सिन लाउने आएको दिन तपाईँले त्यो रेजिस्ट्रेसन गरिरहने झमेला पर्दैन तपाईँले घरबाटै मोबाइलबाट पनि गर्नु सक्नुहुन्छ रेजिस्ट्रेसन गर्नुभएको छ भने त्यो एउटा कोड आएको हुन्छ 4टा कोड हुन्छ सेक्रेट कोड त्यो कोड अथवा मोबाइल नम्बरले पनि काम गर्छ त्यो लिएर तपाईँहरू आउनुभयो भनेदेखि चाहिँ छिटो हुन्छ तपाईँले आएर त्यो धेरै किनभने अनलाइन त्यो गरिबस्नु पर्दैन त्यो रेजिस्ट्रेसन गर्नु सक्नेले गर्दा हुन्छ नगर्नु सकेन भने त्यो दिन पनि गरिहालिन्छ र अफलाइनमा चाहिँ तपाईँहरूले एउटा त्यो जुन पैसा दिनुहुन्छ त्यसको एउटा रसिद पाउनुहुन्छ त्यसै उयो गर्नुहुन्न तर यो पैसा चाहिँ हामीले अघि भनिहाल्यौँ
जुन पैसा उठ्छ यो पैसा चाहिँ हामी कोभिड सपोर्ट टिमसँग कुनै लेनादेना छैन। 780 रुपियाँ नर्थ बेङ्गल मेडिकाबाट आउँछ अथवा अझ उहाँहरूको आउने जाने अथवा उहाँहरूलाई जुन हामीले लजिस्टिक सपोर्ट गर्नुपर्छ त्यो सबै कोभिड सपोर्ट टिमले गर्नेछ। अनि त्यसमा पनि हामी 180 रुपियाँ चाहिँ बरु हाम्रो तर्फबाट हामी हालेर गरिरहेका छौँ र यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट गर्न चाहन्छौँ। र अब कालेबुङवासीकोमा कतिको जरुरी छ, हुनु त कालेबुङ डिस्ट्रिक्ट सबभन्दा बेसी भ्याक्सिनेटेड भएको डिस्ट्रिक्ट भइसकेको छ पश्चिम बङ्गालमा, हामीलाई थाहा छ। तर पनि धेरै जरुरी परेकाहरू छन् होला, धेरै रिक्वेस्ट पनि हामीलाई आएको हो, त्यसले गर्दाखेरि हामीले यो गरिरहेका छौँ। र तपाईँहरू सबैले नै यसलाई चाहिँ रेजिस्ट्रेसन है गरिदिने, पहिलाबाटै गरिदिने, किनभने त्यो दिन आएर फेरि सबै भिड लाग्दियो भने फेरि हामी म्यानेज गर्न सक्दैनौँ। र पहिलाबाटै तपाईँहरूले रेजिस्ट्रेसन गरिदिने, बताइदिने विभिन्न मोबाइल नम्बरहरू हामीले दिएका छौँ, पोस्टरहरू बनिएको छ, डिजिटल पोस्टरहरू, त्यहाँ नम्बरहरू दिएको छ, त्यसमा तपाईँहरूले फोन गरेर जानकारी लिन सक्नुहुन्छ। र यो हामीले कालेबुङवासीलाई केही फाइदा होस् भन्ने हिसाबले हामीले यो गरिरहेका छौँ र तपाईँहरूको पनि यसमा सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसमा एज लिमिटहरू त छैन है? एज त 18 एबभ हो, 18 एबभ हो, 18 एबभ। फर्स्ट डोज सेकेन्ड डोज जे पनि हुन्छ। हुनु त अब सेकेन्ड डोज भयो प्लस 45 एबभहरूलाई त सरकारी जुन फ्री भ्याक्सिनेसन छ त्यो पनि पाइराख्नै छन् है। तर पनि अब फिलहाल अहिलेको दिन, आजको दिनमा, अब आज हामी प्रेसिडेन्ट गर्दैछौँ 12 तारिक, अहिले चाहिँ कतिवटा क्याम्पहरू पोस्टपोन भइरहेको छ भ्याक्सिनेसनको कमीले गर्दा सरकारको। त्यसले गर्दाखेरि जसलाई जरुरी परेकोलाई चाहिँ हामीले टार्गेट गरेका छौँ, उहाँहरूलाई हामी सम्पर्क गर्ने अनुरोध गर्छौँ। 21 तारिक 9 बजीदेखि लिएर बेलुकी 4 बजीसम्म यी रकवेल एकाडेमीमा हुन्छ। र इनकेस यो ओभर सब्सक्राइब भयो अरे, हामीले टार्गेट राखेको छ 350, ओभर सब्सक्राइब भयो भने चाहिँ हामीले 2 दिनको क्याम्प पनि राख्नेछौँ। यो जुन तपाईँले 21 माने क्याम्प राख्नुहुन्छ त्यो त फर्स्ट डोज होइन? फर्स्ट डोज इनकेस 84 डेज पुगेको छ भने सेकेन्ड डोज पनि। जसले अब सरकारी लाएको छ नि होइन, तर उसको सेकेन्ड डोज टाइम भएको छ, 84 डेज पुगेको छ, 84 डेज चाहिँ पुगेको हुनु पऱ्यो। अब जस्तो कसैले लाएको छ 60 डेजहरू मात्रै भएको छ, म सेकेन्ड डोज लाउँछु भन्दा चाहिँ हुँदैन। त्यो चाहिँ अब त्यो सिस्टमले नै लिँदैन, एक्सेप्ट गर्दैन रहेछ। त्यसले गर्दाखेरि 84 डेज भएको र सेकेन्ड डोज नपाइरहेको छ र हाम्रोबाटै लाउनु चाह्यो भने त्यो लाउँदा हुन्छ। यो एकदमै, यो चाहिँ के भने प्राइभेट भ्याक्सिन भन्नाले अब यो प्राइभेट होइन, सरकारकै हो खासमा। यो जुन हामी गर्दैछौँ यो यहाँको प्रशासन भयो, यहाँको स्वास्थ्य विभागहरूसँग अनुमति लिएर सरकारकै भ्याक्सिन हो, खालि यसलाई प्राइभेटाइज मात्रै गरिएको हो। र यो जुन सर्टिफिकेटहरू आउँछ सबै सरकारकै हो, जुन रेजिस्ट्रेसन हुन्छ त्यो सबै सरकारकै हो, खालि हामीले प्राइभेटली म्यानेज गरेको मात्रै हो। हामी चाहिँ फेसिलिटेटर मात्रै हो। 21 तारिक फर्स्ट डोज लाएर है, सेकेन्ड डोज आफ्टर 84 डेज है गभर्नमेन्ट शिविरमै गएर लाउँदा नि हुन्छ। हजुर एकदम हुन्छ। सेकेन्ड डोजमा यदि त्यति बेला अब भ्याक्सिनेसन पुरा भयो, एभाइलेबल भएर भनेर त्यति बेला फेरि पैसा तिरेर लाउनुपर्छ भन्ने छैन, त्यति बेला लाउनु। त्यो दिन हामीले अर्को चिज के तय गरेको छ भने होइन, जस्तै फर्स्ट डोज दियो अरे, वी अल्सो वान्ट टु रेजिस्टर फर द सेकेन्ड डोज यहीँबाटै भन्ने पार्टी पनि छ भने चाहिँ त्यो दिन त्यो रेजिस्ट्रेसन पनि हुन्छ। सबै त एकदम स्पष्ट क्लियरली भनिदिएको छ। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th,
Foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students. Fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students. IIT JEE, Men's Advanced and NEET for 12th pass students. Target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us.